आज हामी फेरि युनिट 5 अन्तर्गतका केही क्वेसनहरूको हामी सल्भ गर्न लागिरहेका छौँ। जस्तै यो 2071 सालमा 15 अङ्कले सोधेको पुरानो प्रश्नहरूमा समाधान गर्न लागिरहेको छु। द एसिस स्ट्रक्चर अफ लिस्टेड कम्पनीज इन नेपाल इज गिभन बिलो। एसिस इन मिलियन्स भनेको छ 05, 5, 10 यस्तो प्रकार दिएको छ र नम्बर अफ लिस्टेड कम्पनीज यसो दिएको छ हामीलाई टोटल नम्बर 170। त्यस पछाडि हामीलाई यहाँ दिएको छ कम्प्युट द स्क्युनेस एन्ड कुटिसिस अफ द एसिस डिस्ट्रिब्युसन बाई युजिङ मोमेन्ट मेथड्स, इन्टरप्रेट द रिजल्ट अफ स्क्युनेस एन्ड कुटिसिस, अल्सो क्यालकुलेट द कोएफिसिएन्ट अफ भेरिएसन अफ एसिस डिस्ट्रिब्युसन भनेको छ। हामीले यहाँ बुझ्नुपर्ने एउटा कुरा के छ भने हामीले प्रायः स्ट्रक्चर चाहिँ हामीसँग एउटै हुन्छ है, तर यो सोद्धाखेरि चाहिँ अलिकतिलाई चेन्ज गर्छ। एउटै क्वेसन चाहिँ अझसम्म सोधेको छैन, तर पनि जस्तो यो 71 सालमा यसरी आयो भने फेरि पनि यो क्वेसन आउन सक्छ, तर एसिसहरू नदिनु सक्छ। यसले यहाँनिर उसले अरू नम्बर दिनु सक्छ, नम्बर अफ लिस्टेड कम्पनी नदिकन यहाँ अरू दिनु सक्छ होइन। तर यस्तै खालको टाइपले चाहिँ सोध्छ, तर एउटै क्वेसन चाहिँ आउँदैन। तर यसमा हाम्रो चेन्ज चाहिँ केही चाहिँ गरेको हुन्छ। जस्तै अब प्रोडक्सन भन्ला होइन, अब यहाँ त्यही अनुसारको अब यहाँ केही राख्ला उसले होइन, जस्तो अब क्विन्टलहरू के होला अथवा त्यस्तो खालको हुन्छ भने यतातिर अब प्रोडक्सनहरू यहाँको यहाँ दिइरहेको हुन्छ होइन, त्यस्तो प्रकारको चाहिँ दिन्छ। तर यो टाइप चाहिँ एउटा बुझेपछि अरू बुझ्न हामी सक्छौँ है। अब यहाँ के गर्नुपर्छ भन्ने कुरो यहाँ प्रश्न भइसकेको छ। कम्प्युट द स्क्युनेस एन्ड कुटिसिस अफ द एसिस डिस्ट्रिब्युसन बाई द युजिङ मोमेन्ट मेथड भनेको हुनाले अब हामीसँग यहाँ यो क्लास इन्टरभल पनि मिलेको छ। अब हामीले यसको पहिला के गर्नुपर्छ आइडिया, पहिला र मोमेन्ट निकाल्नु पर्यो, र मोमेन्ट पछि यसलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नु पर्यो, सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरिसकेपछि स्क्युनेसको फर्मुला हुन्छ, कुटिसिसको फर्मुला चाहिँ त्यो राखेर हामीले चेक गर्नुपर्ने हुन्छ है। अब हामीले यस पछाडि टेबल फर र मोमेन्ट्सको लागि हामी गयौँ। अब हामीले यसमा जाँदाखेरि जस्तै एसिस इन मिलियन्स भन्यो 05, 5, 10, 10, 15 यस्तो हुँदै गएको छ। अब यसको मिड भेल्यु निकाल्नु पर्यो। 0 र 5 को मिड भेल्यु 2.5 हुन्छ, 5 र 10 जोड्दा 15, 7.5 यो जोड्दा 25, 12.5 जोड्दा 35 यस्तो प्रकारले आउँछ है। अब यसलाई हामीले स्टेप डाउन गर्नै पर्छ। अब 1, 2, 3, 4, 5, 6 यो जोडी अङ्क हुनाले अब डी ड्यास इक्वल टु एक्स माइनस अब कति राख्ने त 1, 2, 3, 4। अब हामीले 12.5 राख्नु गर्न सक्छौँ, 17.5 राख्न सकिन्छ है। अब म चाहिँ यहाँ ठुलो राखेँ, यहाँ 12.5 राख्ने गर्दा हुन्छ, तर उसको उत्तर चाहिँ हामीले 7 राखेर गर्दा हुन्छ। 12.5ले पनि मिल्छ, 17.5ले पनि मिल्छ, 22.5ले मिल्छ, 27.5ले मिल्छ, योभन्दा अरू नम्बरले पनि मिल्छ। त्यो तर पनि हामीले यी भएको चाहिँ एउटा राख्नुपर्छ 17.5। अब यो 5ले भाग गर्नुपर्छ, यसको क्लास इन्टरभल चाहिँ 5 छ। अब हामीले के गर्ने त यस पछाडि भन्दाखेरि अब जस्तै यहाँ छ नि यो एक्सहरूको यो 2.5 है, यसलाई पहिला हामी गरौँ। यसै 2.5 माइनस कति गर्नु पर्यो अब 17.5 बराबर गरौँ। जति आउँछ नि भागा 5 गरेपछि कति आएको थियो -3 चाहिँ यसरी आयो कि। अब अर्को पनि यसरी फेरि है क्यान्सिल। अब फेरि 7.5 अब एक्सको ठाउँमा 7.5 राख्नु पर्यो नि त, अनि माइनस फेरि 17.5 अनि बराबर भागा 5ले गर्दाखेरि यो चाहिँ -2। अब यो एवं प्रकारले यो मिलेको डाटा भएको हुनाले -3, -2, -1, 0, 1, 2 भएर आउँछ यो है। यो चाहिँ यसरी बस्छ। अब 12.5ले हामीले लिएको थियौँ भने -2, -1, 0, 1, 2, 3 यसरी आउला होइन, यो केही गर्दैन यसले। अब यस पछाडि हामी के गर्छौँ त्यसलाई भन्दाखेरि यसको एफ छ है। अब यहाँ माथि एफ दिएको छ नि त यसको, जस्तो यहाँ 20, 25, 50, 40, 20, 15 छ, सलक्कै तर यहाँ लेखिदिने। अब हामीले के गर्नु पर्यो भन्दाखेरि के चाहिन्छ यहाँ हेर्नु है त। अब हामीले यहाँनिर र मोमेन्टको लागि त हामीले यस्तो चाहिन्छ FD1, FD1 को स्क्वायर, FD1 को क्यू, FD1 को 4। अब हामीले FD1 चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यहाँ है त। अब हाम्रो एफ भनेको यही है, यो हाम्रो एफ भयो, अनि त्यसपछि हाम्रो यो चाहिँ डी। अब FD1 भनेको यसलाई गुणाउनु पर्यो, यसलाई गुणाउँदाखेरि -20 तिया 60 -25 दुना 50 होइन,
50, यो 0। अब एवं प्रकारले यो 20 एकान 20, 15 दुना 30। अब यसलाई गर्नु पर्यो, फेरि हाम्रो चाहिँ गर्नु चाहिँ यति नै हो। फेरि अब के गर्नु पर्यो भन्दाखेरि FD1 स्क्वायर भनेको चाहिँ यसलाई पहिला स्क्वायर गर्नु पर्यो क्या। यसलाई पहिला हामीले स्क्वायर गर्छौँ है। अब त्यसलाई हामीले स्क्वायर गर्दाखेरि जस्तो हाम्रो जस्तै यो क्यालकुलेटर अनुसार पनि हुन्छ है। जस्तै यहाँनिर अब हामीले के गर्नुपर्छ भने नि यहाँ अब माइनस FD स्क्वायर भनेको नि यो -3 को स्क्वायर अनि लाई 20 ले गुणाउनु पर्छ है। अब माइनस माइनस त प्लस भइहाल्छ, यहाँ स्क्वायर भएपछि नि -3 को स्क्वायर हुन्छ नि त। -3 को स्क्वायर माइनस माइनस प्लस हुन्छ। अब हामीले अब यस्तो गर्दाखेरि ठाउँ ठाउँमा नआउनु पनि सक्छ होइन। जस्तै यहाँ 9 चाहिँ आयो होइन, 9 अनि गुणा यसलाई कतिले गर्नुपर्छ त्यसलाई हामीले 20 ले गर्नुपर्छ क्या। अनि यो चाहिँ कति आयो त यहाँ -180 आयो। तर यो कस्तो हुन्छ भने कुनै कुनै क्यालकुलेटर डाइरेक्ट यसलाई चाहिँ त्यो माइनसको काम चाहिँ गरिदिँदैन। जस्तै हामीले यहाँ यसरी हान्यौँ भने मैले यसरी हान्न देखाएको है। त्यसो भइकन हामी जस्तो -3 को स्क्वायर गऱ्यौँ भने नि अब यस खालको आयो क्या यहाँ होइन। अब कुनै कुनैमा चाहिँ यो चाहिँ अब गर्छ अनि यहाँ हामीले फेरि 20 ले गुणा गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भने -180 देखाइदिन्छ। त्यसो भए हामी यहाँ ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि FD1 को स्क्वायर भनेको -3 को स्क्वायर हुन्छ। अनि यो माइनस माइनस चाहिँ के हुन्छ त प्लस हुन्छ है। त्यस कारण यो माइनस माइनस प्लस हुनाले यो पावर जोडीमा जहिले पनि प्लस हुन्छ क्या। पावर स्क्वायर हुँदा पनि प्लस हुन्छ, पावर 4 मा पनि प्लसै हुन्छ। जब यसको पावर 1 भयो, पावर 3 हुँदा चाहिँ माइनस चिन्ह आउने हुन्छ है। त्यसो हुनाले हामीले माइनस माइनस प्लस चाहिँ यिनै हुन्छ कुरा बुझौँ हामीले। 3 लाई 3 गुणा 3 यो एउटै हो। 3 गुणा 3 गरेर यसो गर्नु र यसो गर्नु भन्दा जस्तो यहाँ 3 हान्यो, x स्क्वायर हान्यो गुणा अनि यसरी 20 हान्दिएपछि कति आउने भयो त यसरी 180 राख्नुपर्छ। तर यो -180 हुँदैन किनभने -3 को स्क्वायर भने माइनस माइनस चाहिँ प्लस हुन्छ है। अब एवं प्रकारले यो माइनस माइनस प्लस हुन्छ। 2 दुना 4, 4 र 25 गुणा गर्दा 100, -1 को स्क्वायर 1, 50 एकान 50, 0 भइगयो, 1 एकान 1, 20 भइहाल्छ। 2 दुना 4 र 15, 15 चौको 60। अब FDQ भनेपछि -3 लाई 3 चोटि गुणाउनु पर्छ है। -3 लाई चाहिँ हामीले 3 चोटि गुणा गर्नुपर्ने हुनाले अब यो के हुन्छ यो चाहिँ यस्तो हुन्छ। अब माइनस गुणा फेरि माइनस गुणा फेरि यो माइनस हुन्छ। अनि माइनस माइनस प्लस प्लस माइनस फेरि के हुन्छ त यो माइनस भएर आउने हुन्छ। त्यस कारणले अब हामीले यो FDQ जुन छ नि यो पावर छ त्यो भनेको यसलाई र यसलाई गुणाउनु पर्छ। त्यही कारण यो भनेको -3 को क्यु होइन। यस्तो भएको हुनाले हाम्रो यो -3 चाहिँ 3टा हो नि त। -3 गुणा -3 गुणा -3 यसरी 3टा हुन्छ। त्यस कारण चिन्ह चाहिँ गुणा गर्दा के हुन्छ माइनस माइनस प्लस प्लस माइनस यहाँ के हुन्छ अब माइनस हुन्छ है। अब 3 को पावरको मान चाहिँ कसरी निकालौँ यहाँ है त। अब यसको तरिका हुन्छ। अब यसलाई यसो गुणा गर्दा नि हुन्छ 3 गुणा 3 गुणा 3 बराबर होइन। यो त लामो भयो। यसको छोटो तरिका हुन्छ 3 हान्ने, x को पावर y हान्ने, पावर फेरि 3 हान्दिउँ त। पावर 3 हानेपछि यो 3 x को पावर y 3 हान्नु बराबर आएपछि यो 27 आइहाल्यो क्या। यसले 3 चोटि आफै गुणा गरिदियो अनि गुणा 20 गरेपछि यसको कति 540 यसरी आयो है। -540 आयो। अब यो -2 को होल क्युब यहाँ माइनस नै आउँछ। अब 2 को पावर 3 चाहिँ कति हुन्छ त भन्दाखेरि 2x को पावर y 3 हुँदा यो त 8 हुन्छ है। अनि गुणा यसलाई 25 ले गुणा गर्दा कति हुन्छ त 25 गुणाखेरि यो 200 भयो, -200। अब -1 को क्यु भनेको 1 को 1 हुन्छ अनि 50 एकान 50, 0 यो 1 को पावर क्यु 1 हुन्छ अनि यो 20 एकान 20। 2 को पावर 3 भनेको 8 र 15 गुणा गर्नु पर्यो होइन। अब हामीले 2 को पावर 3 2 को पावर 3 8 हुन्छ अनि गुणा 15 गरेपछि यसको मान कति हुन्छ त 120। अब D' को पावर 4। अब पावर 4 भनेपछि चाहिँ यो माइनसलाई 4 पटक गुणा गर्नुपर्छ। यो प्लस भइहाल्छ है। 4 पटक गुणा गर्नुपर्नेले यो चाहिँ हाम्रो के हुन्छ त अब प्लस भएर आउँछ। अब हामीले यसलाई र यसलाई गुणा गर्ने क्रममा यसलाई चाहिँ के गर्नुपर्छ भने
FD1 को पावर 4 भनेको चाहिँ कस्तो भने नि F भनेको 20 अनि यसको D1 को मान कति छ -3 को पावर यो कति हुन्छ 4। अब यो माइनसले 4 चाहिँ गुणा गर्दा प्लस हुन्छ। अब बाँकी मान कसरी निकाल्नु 3 को पावर 4 कसरी निकाल्ने अहिले मैले गर्छु यस्तै। अब यसलाई 3 हानौँ x को पावर y अनि यसलाई 4 हान्यौँ भने नि यसले 3 गुणा 3 गुणा 3 गुणा 3 गर्छ 81 हुन्छ है। अनि गुणा 20 गरेपछि 1620 यसरी आयो। फेरि यो अब फेरि अब -2 को होल पावर 4 भनेको माइनस को पावर 4 भएपछि यो प्लस भएछ। अब फेरि 2 को पावर 4 2x को पावर y 4 यति आउँछ गुणा कति गर्नु पर्यो 25 यो कति आयो 400। अब एवं प्रकारले यो मान चाहिँ यसरी आउँछ र यसपछि हामी यसलाई जोड्ने काम गर्छौँ। यो सबै जोड्दाखेरि यो 170 हुन्छ। अनि यो FD यो सिग्मा FD1 अनि बराबर यो चाहिँ -110 है। अनि FD ड्यास को स्क्वायर यो सबैले जोड्दाखेरि 410 भयो। अनि यो सबैले जोड्दाखेरि यो माइनसले क्लियर गरौँ यसलाई -650 भयो र यो सबैले जोड्दाखेरि यो 2330 भयो। अब हामीले यहाँनिर D ड्यास भनेको x -17.5 गर्ने 5 गर्यौं। यहाँनिर हाम्रो अब के भयो भने यो यसमा हाम्रो यो a भनेको चाहिँ 17.5 है। a भनेको 17.5 हो र हाम्रो h भनेको चाहिँ कति हुन्छ 5 हुन्छ। अब यसपछि हामीले र मोमेन्ट निकाल्न सुरु गर्छौं। नाउ र मोमेन्ट्स है। अब यसरी μ1 को ड्यास भनेको सिग्मा FD1 बाइ n मल्टिप्लाई h गर्नुपर्छ। सिग्मा FD1 भनेको यहाँ चाहिँ -110 का भने 170 अनि गुणा 5 अनि यसलाई हामीले गुणा गरेर भाग गर्दाखेरि -3.24 भयो। μ2 को ड्यास भनेको फेरि यही हुन्छ। अब यो त यसरी बस्छ। यो μ1 को ड्यासमा यो बस्छ अनि μ2 को ड्यासमा उयो बस्छ फेरि FD1 को स्क्वायर बाइ n अनि h को स्क्वायर अनि यो 410 का भने 170 गुणा 5 को स्क्वायर अनि यो दुईटाले गुणा गरेर यसलाई चाहिँ हामीले भाग गर्नुपर्छ है। अब यसलाई जस्तो अहिले मैले गरे जस्तै यसलाई फेरि गर्नु पर्यो। अनि μ3 यो यही आउँछ है। सिग्मा FD1 को क्यू बाइ n मल्टिप्लाई h को क्यू माइनस 650 का भने 170 5 को क्यू गुणा गरेर भाग गर्दा यति हुन्छ। र μ4 μ4 को ड्यास भनेको फोर्थ मोमेन्ट र मोमेन्ट अबाउट a भन्छ यसलाई। सिग्मा FD ड्यास को पावर 4 n h को पावर 4 यो 2330 का 170 5 को पावर 4 है। अब यो कसरी हिसाब गरेको होला म बताउँछु। यो जस्तो यो यहाँ 4 यो लास्टको म यहाँ म बताउँदैछु। जस्तो सुरुमा यसलाई गर्नुपर्छ है। जस्तो मैले यहाँनिर यसलाई सबै मेटे सुरुमा यो पावरले गर्नु सक्यो। 5x को पावर y 4 हाल्नु बित्तिकै यो 5 लाई लगातार 4 पटक गुणा गरियो है। गुणा कति गर्नुपर्छ अब 2330 बराबर हाल्नुपर्छ अनि भागा 170। अब यहाँनिर अब यसरी मिस्टेकले यहाँ भएन भने चाहिँ यसलाई सी यसो गर्नुपर्ने हुन्छ 170 भनेपछि यो कति आयो त 8566.18 8566.176 छ कि 178 मैले पारेको यस्तो प्रकारले यो आयो है। अब यसपछि हामीले नाउ फाइन्डिङ सेन्ट्रल मोमेन्ट। अब हाम्रो सूत्र त अब यसबाट त्यो हुँदैन। यो त हामीले खालि सजिलो बनाएको मात्रै हो। यो र मोमेन्ट आएपछि अब हामी अब सेन्ट्रल मोमेन्टतिर जान्छौँ है। सेन्ट्रल मोमेन्ट निकाल्दा हामी लाग्छौँ। अब सेन्ट्रल मोमेन्ट निकाल्दाखेरि पहिलो दोस्रो चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन। जस्तो अब यहाँ ड्यास हुँदैन है μ1 अब μ1 हो है। अनि यसको मान चाहिँ कति हुन्छ μ1 को ड्यास माइनस μ1 को ड्यास यो चाहिँ 0 हुन्छ। जहिले पनि μ1 चाहिँ 0 हुन्छ है। अब सेकेन्ड मोमेन्ट यो सेकेन्ड सेन्ट्रल मोमेन्ट अबाउट मिन भन्छ है। अब यसको अस्ति पनि मैले सूत्र भनेको थिएँ। जस्तो हामीले यस्तो निकाल्नु पर्यो भने के गर्नु पर्यो म्यू माइनस म्यू नै गर्नु पर्यो। अनि यहाँ 2 हुनाले यहाँ पनि 2 राख्नु पर्यो यहाँ ड्यास राख्नु पर्यो अनि यसको यहाँ पनि ड्यास हुन्छ यहाँ पनि ड्यास हुन्छ र यहाँनिर 2 भएको हुनाले अन्तिमको चाहिँ के हुन्छ होल स्क्वायर हुन्छ। यहाँ पनि सेम केस आयो।
अब यस पछाडि हामीले म्यु2 ड्यास भनेको कति छ भनेको म्यु2 ड्यास यहाँ चाहिँ 60.29 माइनस म्यु ड्यास भनेको -3.24 म्यु ड्यास भनेको चाहिँ हाम्रो कति छ -3.24 हुनाले अब हामीले यसको मान राख्यौं यो 60.21 यसो राख्यौं अब यसलाई क्याल्कुलेटर कसरी युज गर्ने भन्ने कुरा म फेरि यहाँ देखाउँदै छु अब यहाँ हेरौँ अब यसलाई सुरुमा हामीले के गरौँ त भन्दाखेरि यो ब्राकेट यसलाई चाहिँ यो पहिला काम गरौँ है त यता काम गरौँ पहिला अब यो माइनस माइनस प्लस भइहाल्छ है त्यो चाहिँ हामीले सम्झौँ है -3.24 को होल स्क्वायर छ माइनस माइनस प्लस हुन्छ नि सम्झौँ अब यो माइनस माइनस प्लस हुने होइन यो भित्रै प्लस हुन्छ अब हामीले यसरी यहाँ हेरौँ यहाँ फेरि हो नि त यसरी गर्दा पनि हुन्छ तर यो लामो भयो 3.24 गुना 3.24 हैन यसो कति 10.4976 आयो नि तर यो एकदमै लामो विधि हुन्छ हैन यसलाई के गर्नुपर्छ 3.24 अब सिधै x यसलाई x स्क्वायर गर्दा हुन्छ x को पावर y 2 हाल्दा हुन्छ कुरो त 10.4976 नै आयो अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि नि घटाउन चाहिँ यसरी घटाउनु पर्छ हामीले योबाट चाहिँ यसरी घटाउनु पर्छ है हामीले है योबाट यसरी घटाउनु पर्छ अब हामीले एकचोटी यसलाई मेट्नु पर्यो हैन मेटेर अब यसलाई त अब मेट्नु पर्यो अनि के गर्नु पर्यो 60.29 माइनस 10 पोइन्ट गर्नु पर्यो त त्यसो नगरौँ हामी के गरौँ त भन्दाखेरि अब त्यसो नगरिकन हाम्रो यो यताको मान चाहिँ यति छ है यसलाई गरौँ सिधै माइनस यता घटाइदिऊ 60.29 हामीले उल्टो घटायौं है हामी के गरौँ भन्दाखेरि यताबाट यता घटायौं हामीले यताबाट यता घटाइदिउँ मैले है जस्तो यो मान जति आएको छ नि योबाट यता घटाउनु खास घटाउनु पर्ने चाहिँ त्यसरी होइन खास घटाउनु पर्ने चाहिँ यसरी घटाउनु पर्थ्यो हैन तर मैले चाहिँ यसरी घटाइदिएँ त्यसो गर्दाखेरि एउटा स्टेप चाहिँ सेभ हुन्छ अथवा केही समय सेभ हुन्छ अनि यहाँ माइनस आउँछ नि तर यसलाई हामीले लेख्दा चाहिँ प्लस बनाएर लेख्नुपर्छ किनभने यताको अंक ठुलो छ यताको अंक सानो छ यो ठुलोबाट सानो घटाउँदा चाहिँ प्लस आउनु पर्ने तर हामीले के गर्यौं उल्टो काम गर्यौं सानोबाट ठुलोलाई घटाइदिएको हुनाले माइनस आउँछ तर हाम्रोमा यहाँ माइनस आए तापनि लेख्दाखेरि चाहिँ के गर्नुपर्छ हामीले प्लस गरेर लेख्नुपर्छ यसो गर्दाखेरि हामीले कमसेकम 30-35 सेकेन्ड बस्नु भनेको पनि हामीले राम्रो टाइम बस्नु त्यस्तो हुनाले अहिले हामीले यसो जस्तो यसलाई मेट्दै गर्नु भन्दा यसरी गर्नु चाहिँ एकदम छिटो हुन्छ है अब त्यसैले फेरि अब हामीले कति म्यु3 र म्यु4 को चाहिँ अलिकति टाइम लाग्ने हुन्छ है हामीलाई अब म्यु3 को निकाल्दाखेरि अब म्यु3 को सूत्र के हुनेछ भन्दाखेरि अब 132 हुन्छ है 1 अनि यहाँनिर मैले भनेको थिएँ 3 यहाँ दुईटा अनि प्लस यहाँ के हुन्छ 2 अनि यहाँ चाहिँ म्यु हुन्छ अनि यसको पछाडि हामी के गर्नु पर्यो यहाँनिर 3 हुन्छ यहाँ 2 हुन्छ यहाँ 1 हुन्छ अनि यहाँ पनि ड्याश यहाँ पनि ड्याश यहाँ पनि ड्याश यहाँ पनि ड्याश र अन्तिमको चाहिँ कति हुनेछ यसको क्यू हुनेछ त्यो अनुसार यो सूत्र बस्यो है अब यसपछि यसको मान राख्न सुरु गर्नुपर्छ हामीले अब थर्ड र मोमेन्ट भनेको -477.94 -477.94 -3 भइगयो सेकेन्ड र मोमेन्ट भनेको 60.29 अनि त्यसपछि यहाँ छ नि त यो त छोटो छोटो मान राख्नु पर्यो हैन जस्तो हामी यो 3 यति आइहाल्यो अब यो म्यु2 को मान यो भइगयो अब म्यु1 को फेरि यहाँ राख्नु पर्यो नि त हैन यो भनेको -3.24 अनि यो +2 भइहाल्यो अनि म्यु1 को ड्याश भनेको यसको मान कति छ -3.24 को होल पावर 3 फेरि अब क्याल्कुलेसनमा कुरा आयो अब यसको क्याल्कुलेसन गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि यो अगाडिको त छँदैछ केही गर्नै परेन अब यतिमा हेरौँ है त अब यो त सबै यसको नि बीचमा गुणा छ यहाँ पनि गुणा छ हामी यतिलाई चाहिँ गुणा गर्न पाउँछौं क्या यो तीनटाले चाहिँ गुणा गर्न पाउँछौं चिन्ता हेरौँ त अब माइनस माइनस प्लस हुन्छ है अनि त्यसपछि हामीले योलाई गुणा गर्दा कति भयो त भन्दाखेरि त्यसपछि यसलाई हामी गुणा गर्छौं सी फेरि यहाँ यसरी 3 गुणा 60.29 हैन अब यहाँ यसरी मिस्टेक हुँदैछ भने यसो गर्नुपर्छ है यो फेरि 60.29 गुणा अब यो कति छ 3.24 यसो गरेपछि हाम्रो कति आयो 586.02 0
0.0188 हुनाले यसलाई 0.02 मैले पारेँ। अब यसलाई गर्दाखेरि फेरि यहाँ सुरुमा आफूले पहिला चिन्ह हेर्नुपर्छ। यो माइनसको पावर 3 छ, माइनस 3टा छ, त्यहाँ के हुन्छ पावर 3टा भएपछि भन्दाखेरि एउटा माइनस, दुईटा माइनस, तीनटा माइनस, माइनस माइनस प्लस, प्लस माइनस, 20 को चिन्ह माइनस हुन्छ। अब यसलाई चाहिँ कसरी गुणा गर्ने होला भन्दाखेरि अब फेरि यसलाई पहिला काटी पठाउँ होइन। 3.24 x को पावर y, यसको पावर 3 हानु, यसले आफै गुणा गरिदिन्छ। गुणा 2 गरिदिएपछि यो कति भयो 68 पोइन्ट भन्दा पछि मैले दुईटा मात्रै राख्दै जाँदैछु किन यो ठुल्ठुलो हुन थालिसक्यो नि त। यति भयो है। अब यसै गरिसके पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई सरल गर्ने काम गर्छौँ है। अब अगाडिको के छ हामीसँग माइनस छ है। अब अगाडिको माइनस छ। अब माइनस 477.94, त्यसपछि के रहेछ प्लस 586.02, अनि त्यसपछि के रहेछ फेरि माइनस 68.02 बराबर हाम्रो कति आयो 40.0 छ। त्यति आयो है। अब यस पछाडि हामी फेरि गरौँ अब μ4। μ4 को मैले सूत्र कसरी याद गर्नु भने चाहिँ 1463 मा याद गर्नुपर्छ। मैले भनेको थिएँ सूत्र चाहिँ एकदम मजाले याद गर्नुपर्छ। अगाडि म्यू मात्रै हुन्छ, पछाडि म्यू हुन्छ, दोस्रोमा दुईवटा म्यू हुन्छ होइन। अनि त्यहाँदेखि यहाँ पनि म्यू हुन्छ, यहाँ दुईटा म्यू हुन्छ, यहाँ दुईटा म्यू हुन्छ, यहाँ पनि म्यू हुन्छ एउटा। अनि यहाँ μ4, μ3, μ2, μ1 गर्यो, अनि यो नभएको 1 1 गर्यो, सबैको ड्यास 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 गर्यो, अनि अन्तिमको पावर 4, अनि एक स्टेप अगाडिको पावर 2 हुन्छ। अनि μ4 को मान कति छ हामीसँग म्यू ड्यास गर्दाखेरि र मोमेन्ट हेर्नुपर्छ यसको 8566.6 छ। यी 8566.18 छ। अनि त्यसपछि यहाँ माइनस होइन। अब μ3 को मान थर्ड र मोमेन्ट 477.94 यहाँ छ। अनि μ1 को -3.24 प्लस 6 होइन। μ2 भनेको 60.29, अनि यो भनेको -3.24 को होल स्क्वायर -3 यसको होल पावर 4 भयो। अब हाम्रो यो अगाडिको त जस्तो जस्तै बस्छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ एउटै है, यो मल्टिप्लाई गर्नुपर्छ। माइनस माइनस प्लस, प्लस माइनस, यो माइनस आयो। अब हामी यो तीनटाले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 6194.10, र त्यसपछि यसलाई गुणा गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि यो माइनस माइनस प्लस भइहाल्छ। अब यसलाई गुणा गर्दा 3.24 यसलाई स्क्वायर गुणा 60.29 फेरि गुणा 6 बराबर गरेपछि कति आयो यहाँ 3797.4018 पनि छ। मैले 40 मात्र राखेँ। यो लास्टमा यसको पावर -4 बची यो सबै प्लस भइहाल्छ, यो माइनस नै आउँछ। यसलाई फेरि गर्दाखेरि के गर्नुपर्छ हामीले 3.24 x को पावर y 4 हाल्दैपछि यसले लगातार 4 चोटि गुणा गरिदिइहाल्छ। गुणा 3 गरेपछि कति भयो 330. अब 59 चाहिँ 60 बनाएको, यहाँ 1 थप्नु बित्तिकै 59 चाहिँ 60 भयो। त्यसपछि यसलाई जोड्ने घटाउने काम गर्दाखेरि कति हुन्छ 8566.18 है। अब माइनस कति भयो 6194.10, अनि त्यसको चिन्ह के छ फेरि पनि प्लस प्लस छ 3797.40 र लास्टमा -330.6 बराबर कति आउँछ 5838.88 भयो। अब यो चाहिँ अब यदि आएपछि त हाम्रो उत्तर त अब सरल आउन थालिहाल्छ। अब नम्बर 1 मा के निकाल्नु छ कम्प्युट द स्क्वेयर्स एन्ड कोएफिसिएन्ट्स भनेको छ कि। अब हामीले चाहिँ कोएफिसिएन्ट फर स्क्वेयर्स है। अब हामीले कोएफिसिएन्ट भनेको हुनाले यसको चाहिँ कोएफिसिएन्ट भनेको हुनाले हामीले चाहिँ यो चाहिँ हामीले यसलाई चाहिँ गामा 1 गर्छौँ है। यो अब बीटा 1 चाहिँ हामी यहाँ प्रयोग गर्दैनौँ होइन, किनभने यहाँ कोएफिसिएन्ट भनिसक्यो नि त। अब यो चाहिँ अब हाम्रो कतातिर छ होइन, जस्तै यसको चाहिँ हाम्रो यो पोजिटिभ नेगेटिभ हेर्नु चाहिँ यसलाई हामी गर्छौँ, यो कतातिर ढल्किएको छ होइन। तर हामीले अब कोएफिसिएन्ट भनिसकेपछि चाहिँ गामा 1 म्यू
3/μ2 को पावर 3/2 भन्ने सूत्र लाउनुपर्छ र यो भनेको अब μ3 भनेको यहाँ मात्र आइसक्यो हैन 40.0 छ। अब μ2 भनेको चाहिँ कति रहेछ μ2 को मान चाहिँ कति छ भने नि यहाँ त μ2 भनेको चाहिँ 49.79 हैन 49.79 को पावर 3/2। अब यसलाई हामी के गर्छौं भने 40.06 छँदैछ 49.79 अब यो यसलाई क्याल्कुलेटरमा हाल्नु 18 भयो अनि यो 3 लाई 2 ले भाग गरौँ भने 1.5 आउँछ है। अब यो मान चाहिँ पनि अब डाइरेक्ट भाग गर्न नसके हुनाले 40.0 छ। यो मान चाहिँ कसरी निकाल्ने यहाँ म देखाउँदै छु फेरि है त। अब 49.79 को पावर 1.5 को मान चाहिँ कसरी आउँछ भने नि 49.79 फेरि त्यही हो x को पावर y अनि कति हाल्नुपर्छ 1.5 गरेपछि यति आउँछ। 351.328 छ नि त 32 लाई यहाँ के गर्नुपर्छ 33 गरिदिनु पर्छ है। त्यसरी हाल्नु पर्यो। अब मान निकाल्दा के 40.06 भागा 351.22 गरेपछि 33 गरेपछि कति आयो 0.114 आएको हुनाले 0.11 नै लेखिदिने है। 0.11 नै यहाँ लेख्ने काम गरियो। अथवा यो यहाँनिर यसको मान चाहिँ कति आयो भन्दाखेरि यसको मान चाहिँ अब 11 आयो है। यस्तो प्रकारले आयो के र यसो गामा 1 को मान चाहिँ यता कोएफिसिएन्ट अफ स्क्युनेस चाहिँ 0.11 भयो। अब कोएफिसिएन्ट अफ कोटिसिस भनेको छ यो बीटा 2 भनेको यो चाहिँ अब μ4/μ2 को स्क्वायर। अब यसको μ4 को मान कति आछ 5838.88। अब μ2 भनेको त हाम्रो त्यही फेरि 49.79 को स्क्वायर गर्यो। अब यसलाई चाहिँ अहिले मैले गरे जस्तो गर्नु परेन। यसलाई चाहिँ एकदम छिटो तरिकाले गर्न मिल्छ। जस्तै हैन। अब यसलाई चाहिँ यसरी अब अलि हामीसँग टाइम छ त्यही कारणले पछि जाँचमा छिटो गर्न अलिकति सिकिरहनु पर्छ हैन। 5838 दशमलव कति छ 88। अब यसलाई दुईचोटी यसलाई चाहिँ गुणा गरेर नराख्ने यसै गर्ने भागा कतिले गर्ने 49.79 ले भाग गरेपछि बराबर हान्ने। यो एकचोटी भाग गरियो नि फेरि भागा गर्ने फेरि भागा 49.72 यसै गर्दैपछि 2.355 छ 2.36। अब यो 49.79 ले दुईचोटी गुणा राख्नु पाइन्छ तर पछि टाइम लस हुन्छ हैन। टाइम लस हुन्छ त्यसो हुनाले गर्दाखेरि के गर्ने यो अंशलाई सिधै यसले दुईचोटी भाग गर्ने। फेरि यहाँ है त पहिला अंश 5838.88 गर्ने। अब यो 49.79 कतिवटा छ दुईटा छ। अब 49.79 एउटाले भाग गरियो है फेरि अर्को पनि बाँकी छ नि त 49.79 यसो दुईचोटी भाग गरेपछि त आइगयो 2.355 भनेको 2.36। अब यसले सोधेको छ बी मा चाहिँ के सोध्छ भने ए मा चाहिँ निकाल बी मा चाहिँ इन्टरप्रेट द रिजल्ट अफ स्क्युनेस एन्ड कोटिसिस। इन्टरप्रेट भनेको विवेचना गर्नु व्याख्या गर्नु त्यो मान कस्तो छ है। अब यो मैले यो सब यहाँ यस्तो भन्छ यो यहाँनिर यो गामा 1 को मान चाहिँ कति आयो भन्दाखेरि 0.11 आयो। यो चाहिँ 0.11 आयो। यो चाहिँ के छ 0 भन्दा ठुलो छ है। यो चाहिँ अब हाम्रो 0 भन्दा ठुलो छ। 0 यो यहाँ त यस्तो छ यो 0 भन्दा ठुलो छ। सो इट इज पोजिटिभ स्क्युनेस। यो चाहिँ यो 0 भन्दा ठुलो हुनाले इट इज पोजिटिभ स्क्युनेस। अब हामीले यहाँ देख्यौं नि बीटा 2 चाहिँ कति छ 2.36 भन्दा 3 भन्दा सानो। सो द डिस्ट्रिब्युसन इज प्लेटिकुटिक भयो। अस्ति हामीले जुन भनेछौं नि यो यस्तो माथि उठ्यो भने लेप्टो 20 को भयो भने मेसो अलि तल उठ्यो भने चाहिँ प्लेटिकुटिक हुन्छ। अनि यसको यतातिर हैन यस्तो प्रकारले नि जस्तै यसको ग्राफमा पनि यतातिर चाहिँ लामो यस्तो प्रकारको हुन्छ। जस्तो ग्राफहरु हामी कोर्दाखेरि चाहिँ जस्तो अस्ति मैले देखाएको थिएँ जस्तो हाम्रो स्क्युनेस
यतातिर लामो र यस्तो भयो भने यो नेगेटिभ स्क्युनेस हो होइन। अब यसको पुच्छर यता लामो भएर यसलाई यतातिर पुच्छर छोड्यो भने यो चाहिँ के हुन्छ हाम्रो पोजिटिभ स्क्युनेस हुन्छ। यस्तो प्रकारले यो पोजिटिभ स्क्युनेस भयो र यो 0 भन्दा ठुलो छ पोजिटिभ स्क्युनेस भयो र यो 3 भन्दा सानो छ यो चाहिँ के भयो प्लेटिक कुटिक भयो। अब टु फाइन्ड बी अब यसले अर्को नम्बर चाहिँ के निकाल भन्छ भन्दाखेरि अझ क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट अफ भेरिएसन भनेको चाहिँ के भनेको सिबी निकाल भनेको है, सिबी निकाल्नु भनेको त्यसले। अब सिबी को सूत्र हामीले पहिला चाहिँ हामीले याद गर्नु पर्छ। सिबी को सूत्र हामीसँग के हुने भयो भन्दाखेरि सिबी भनेको चाहिँ हाम्रो चाहिँ अब स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन अनि मल्टिप्लाई 100% हुन्छ सिबी को सूत्र त। अब यसपछि हाम्रो यहाँनिर चाहिँ टेक्निक छ है, यसको मिन। अब यसको मिन चाहिँ कसरी आउँछ भन्दाखेरि मिन इक्वल टु ए प्लस यसको मिन चाहिँ अब यसरी आउँछ है, यसको मिन इक्वल टु ए प्लस फर्स्ट र मोमेन्ट एक्स बार इक्वल टु ए प्लस फर्स्ट र मोमेन्ट। अब ए भनेको 17.5 र फर्स्ट र मोमेन्टको मान चाहिँ कति आएको छ हामीलाई -3.24 छ है। यो यहाँ के छ यहाँ माइनस यहाँ भएन छ। अब यहाँ के भन्दाखेरि यहाँ माइनस हुने भयो अनि यहाँ माइनस यहाँ छुटेछ त्यही कारण यहाँनिर घट्छ है। अब यहाँनिर यसरी घटिसकेपछि कति भयो 14.2 छ भयो है। यस्तो प्रकारले भयो। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन चाहिँ के गर्ने भन्ने कुरा आउँछ। अब स्ट्यान्डर्ड डेभिएसन त कसरी गर्नु पर्यो यसलाई त यसले त अब FD1 गर्नु पर्यो अनि फेरि यहाँ के गर्नु पर्यो FD1 को स्क्वायर गर्नु पर्यो। यो त यस्तो टाइपको सूत्र हुन्छ। तर यो मोमेन्टको हकमा चाहिँ त्यस्तो हुँदैन। मोमेन्टमा चाहिँ के हुन्छ अस्ति मैले सूत्रमा भनिसकेको छु सेकेन्ड सेन्ट्रल मोमेन्ट भनेको चाहिँ जहिले पनि भेरिएन्स हुन्छ। जहिले पनि यो सेकेन्ड सेन्ट्रल मोमेन्ट भनेको चाहिँ जहिले पनि भेरिएन्स हुन्छ। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। त्यसकारण यहाँ सेकेन्ड मोमेन्टको भेरिएन्सको स्क्वायर और यो भेरिएन्स भनेको अब यसपछि हामीले यता नि वर्गमूल राखेपछि स्ट्यान्डर्ड डेभिएसन बराबर √/μ2 भएर आउँछ र त्यो चाहिँ यसरी भएर आयो। अनि स्ट्यान्डर्ड डेभिएसन बराबर 49.79। अब यसको वर्गमूल चाहिँ यसरी आयो है। अब यसको वर्गमूल यसरी आयो र यो वर्गमूल कसरी निकालेको होला भन्दाखेरि जस्तै हामीले अब यो क्याल्कुलेटर चाहिँ यस्तो हुन्छ। पहिला चेक गर्नुपर्छ कुनै 4 को वर्गमूल 2 हुन्छ। जस्तो 4 हानेर यस्तो हान्दा पनि 2 आयो यो ठिक भयो है। पहिला चेक गर्नुपर्छ रुट हानेर 4 हान्दा यो चाहिँ आएन के यो चाहिँ रुट हानेर 4 हान्दा यो चाहिँ आएन। त्यही यो चाहिँ क्याल्कुलेटर अनुसार गर्नुपर्छ है। मैले यो चाहिँ इन्टरनेटबाट चलाएको अनलाइन क्याल्कुलेटर हो। त्यसकारण हामीले चलाउने क्याल्कुलेटर चाहिँ कस्तो हुन्छ पहिला त्यो चेक गर्नुपर्छ है। कुनै क्याल्कुलेटर चाहिँ कस्तो हुन्छ नि यो 4 हानेर यसो हान्नुपर्छ हैन। जस्तो यो पनि त्यस्तै छ है। 4 हानेर रुट हान्नुबित्तिकै यसको 4 हानेर रुट हान्नुबित्तिकै 2 आयो। 4 को वर्गमूल 2 आन्छ। तर कुनै क्याल्कुलेटर चाहिँ कस्तो हुन्छ पहिला यस्तो रुट हानेर 4 हानेपछि मात्रै 2 आउँछ है। त्यो चाहिँ क्याल्कुलेटरको कम्पनी अनुसार फरक हुन्छ। अब मैले चाहिँ यहाँ के गर्न आँटेँ भन्दाखेरि मेरो चाहिँ यस्तो यो गरेर यस्तो गर्दाखेरि 2 आउँदो रहेछ। त्यसो हुनाले मैले पहिला 49 + 79 हानेर रुट हान्नुबित्तिकै यसको वर्गमूल कति आयो 7.056 हुनाले 7.06 है। यो चाहिँ यसो राख्नु पर्यो। अब सिबी भनेको चाहिँ के भयो भन्दाखेरि सिबी बराबर स्ट्यान्डर्ड डेभिएसन बाई मिन मल्टिप्लाई 100%। अब 7.06 यसको मिन भर्खर आएको छ हैन। यसको मिन 14.2 छ गुणा 100 गरेपछि यसलाई हामी माथिकोलाई गुणा गरेर यसलाई हामी भाग गर्छौं है। गुणा गरेर भागपछि 50.21 आयो र अन्तिममा कन्क्लुजन अथवा यसको एन्सर हामीले लेख्नु पर्ने हुन्छ कोएफिसिएन्ट अफ स्क्युनेस। यो माथिको छ नि कोएफिसिएन्ट अफ स्क्युनेस भनेको यही हो 0.11। कोएफिसिएन्ट अफ कुर्टोसिस भनेको यहाँ आएको छ 2.36। अनि नम्बर 2 मा चाहिँ के छ इन्टरप्रेट गर भनेको थियो द डिस्ट्रिब्युसन इज पोजिटिभ स्क्युनेस एन्ड प्लेटिक कुटिक। यसलाई एक ठाउँ राखेको यो पोजिटिभ स्क्युनेस छ र यो चाहिँ के छ प्लेटिक कुटिक छ र तेस्रोमा सिबी इज कति छ 50.21% छ। अब यहाँ हामीले कम्पेरिजन गर्नुपर्ने छैन के गर्नुपर्ने छैन सिधै गरेको हुनाले यति राख्दैपछि यो एन्सर हाम्रो यति भयो र यस प्रकारले यो चाहिँ कम्प्लिट भयो र यो चाहिँ 2071 सालमा आएको क्वेसन हो।